नमस्कार। एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा संसदमा विचाराधीन छ मुद्दा संसद विघटनको र त्यो सर्वोच्च अदालतमा विचाराधीन भएको यो मुद्दाको बारेमा धेरै बहसहरू उठेका छन्। यो विषयको निरूपण सर्वोच्च अदालतले गर्नेछ। तर राजनीतिक तवरमा हिजो विपक्षी गठबन्धनको एउटा बैठक बस्यो र त्यसले एउटा वक्तव्य पनि जारी गरेको छ। सरकारको सन्दर्भमा जारी गरेको वक्तव्यले निकै ठुलो चर्चा प्राप्त गरेको छ र खास गरी त्यहाँ नेकपा एमालेका वरिष्ठ नेता भनेर माधव नेपालले हस्ताक्षर गरेको विषयलाई निकै ठुलो विषय बनाएको छ। उनी कसरी नेकपा एमालेको वरिष्ठ नेता भए भनेर विपक्षी गठबन्धनले यसलाई कसरी अनुमति दियो, प्रश्नहरू त्यहाँनिर उब्जिएको छ। यी केही साना विषयहरू भए, तर मूल विषय संसदको विघटनको राजनीतिक तवरमा चाहिँ यसको हल के हुनेछ। पुनर्स्थापना भयो भनेदेखि पनि 76(5) अनुसार प्रधानमन्त्री केपी ओली नै रहनेछन् भनेर चर्चाहरू चल्न थालेको छ। कमल थापाले यसलाई मुख खोलेरै बोलिसकेको अवस्था रहेको छ। यो अवस्थामा विपक्षी गठबन्धन के सोचिरहेको छ, विपक्षी गठबन्धन के गर्न खोजिरहेको छ। उसले राजनीतिक रूपमा पनि लडाइँ गर्छौँ, कानुनी रूपमा पनि लडाइँ गर्छौँ भनेको थियो। कानुनी लडाइँ सर्वोच्च अदालतमा चलिरहेको छ। राजनीतिक लडाइँको बारेमा चाहिँ के सोचिरहेको छ, आजको अङ्कमा हामी यसबारेमा विस्तृत रूपमै चर्चा गर्नेछौँ। आज हामीसँग कुराकानीको लागि स्टुडियोमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेता प्रमुख सचेतक देव गुरुङ हुनुहुन्छ। तपाईँलाई स्वागत छ। धन्यवाद। यो हिजो चाहिँ तपाईँहरू बैठक बस्नुभयो, 5 दलको विपक्षी गठबन्धनको भनेर संयुक्त वक्तव्य पनि जारी गर्नुभयो। त्यहाँ जानुभन्दा अगाडि चाहिँ बजेट बारेमै तपाईँको प्रतिक्रिया सुनाउनु। अध्यादेश मार्फत बजेट आयो, त्यसरी नल्यायो है भनेर तपाईँहरू भनिराख्नु भएको थियो, बजेट आयो। यसमै तपाईँको प्रतिक्रिया ल्याउनु। अब बजेटको बारेमा हामीले के भनेका थियौँ भन्दाखेरि यो काम चलाउ सरकारमा परिणत भइसकेको छ। काम चलाउ सरकारले पूर्ण आकारको बजेट ल्याउन सम्भव छैन, हुँदैन र यसले तत्कालको काम चलाउको सन्दर्भमा अन्तरिमकालीन बजेट ल्याउने हो हैन। अहिलेको परिस्थिति अनुसार अन्तरिमकालीन बजेट ल्याउने हो। अन्तरिमकालीन भनेर भनेको केवल चाहिँ तपाईको चालु खर्च सम्बन्धी चाहिँ र तत्काल भइपरि आउने खालका कतिपय अर्जेन्सीसँग जोडिएका बजेट बाहेक चाहिँ अरू दीर्घकालीन प्रकारका नीति कार्यक्रम योजनाहरू या पुँजीगत खर्चतर्फको चाहिँ दीर्घकालीन प्रकारका योजनाहरू केही बनाउन सम्भव हुँदैन र यो काम चलाउ सरकारले नीति निर्माण गर्नेतर्फ दीर्घकालीन योजनाहरू बनाउनेतर्फ हुँदैन। खालि विगत कालमा बनेका नीति कार्यक्रमहरूलाई निरन्तरतामा क्रियान्वयन गर्ने पाटोमा मात्रै हो। त्यसो भएको हुनाले चाहिँ यो अन्तरिमकालीन बजेट मात्रै सम्भव छ। अहिलेको स्थितिमा संसद भङ्ग गरेको छ। जेठ 5 गते जेठ 15 गते बजेट ल्याउनुपर्छ, संयुक्त अधिवेशनमा बजेट प्रस्तुत गर्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँको चाहिँ संविधानमा लिखित व्यवस्था भएको अवस्था हो र त्यस्तो अवस्था हुँदा हुँदै पनि चाहिँ तपाईँको 7 गते मध्यरातमा आएर 8 गते चाहिँ मध्यरातमा आएर संसद विघटन गरियो। त त्यसले गर्दाखेरि संवैधानिक सङ्कट पैदा भयो। यो संवैधानिक सङ्कट पैदा भएको अवस्थामा यसको निरूपण के हो त, तत्काललाई चाहिँ संसद पुनर्स्थापना नहुँदासम्मको अवस्थामा निरूपण के हो त भन्दाखेरि अन्तरिमकालीन बजेट चाहिँ सायद उपयुक्त हो भनेर भनेका थियौँ। त्यो अन्तरिमकालीन बजेटै भए पनि तपाईँहरूले फेरि एउटा असंवैधानिक कुरा गर्नुभयो नि। जेठ 15 मा बजेट ल्याउनु पर्ने संविधानमै तपाईँहरूले लेख्नु भएको छ होइन। जरुरी छैन अध्यादेश मार्फत अब संसद विघटन गरेर सारा संविधानहरू उल्लङ्घन गरिसकेपछि 15 गते र त्यही मिति तोक्नुपर्छ अथवा त्यही मितिमा ल्याउनुपर्छ भन्ने छैन भनेर पनि सुझाव दिनुभयो तपाईँहरूले। अब यसमा के हो त भन्दाखेरि अब संविधानलाई फलो गर्नु पर्थ्यो। पहिलो कुरा त संविधानलाई फलो गर्नु पर्थ्यो। संसद विघटन गर्नु नै असंवैधानिक कुरा हो। जेठ 15 गते बजेट ल्याउनुपर्छ भन्ने कुरा संविधानमा लिखित रूपमा अनिवार्य व्यवस्था गरेको छ। संसदभन्दा बाहिरबाट बजेट ल्याउने परिकल्पना अहिलेको संविधानले गरेको छैन। संविधानको धारा भाग 10 मा चाहिँ तपाईँको के अरे 10 मा चाहिँ बजेटको सन्दर्भमा जुन व्यवस्था गरेको छ 119 धाराले चाहिँ संविधान के अरे बजेट चाहिँ जेठ 15 गते ल्याउनु पर्ने भनेर भन्छ। 115 देखि लिएर चाहिँ धारा 115 देखि लिएर कर लगाउन नपाउने व्यवस्थादेखि लिएर
धारा 112 लिएर 18 सम्म चाहिँ तपाईँ सञ्चित कोष सम्बन्धी व्यवस्था गरेको छ। 120 मा चाहिँ विनियोजन सम्बन्धी व्यवस्था गरेको छ। 121 मा पूरक अनुमान बजेटको बारेमा गरेको छ। 122 मा पेशी सम्बन्धी र 133 मा उधारो खर्च सम्बन्धी र 134 मा आकस्मिक कोष सम्बन्धी र 125 मा आर्थिक कार्यविधि सम्बन्धी जो चाहिँ बजेटसँग जोडिएका यति धेरै संविधानका धारा दफाहरूको जो व्यवस्था गरेको छ, यसले के बताउँछ त भन्दाखेरि यो संसदबाट छलेर संसदभन्दा बाहिरबाट बजेट ल्याउने खालको परिकल्पना गरेको छैन। त्यस कारणले गर्दाखेरि हामीले फुल बजेटको चाहिँ सम्भावना छैन। फुल बजेट अस्वीकार गर्नुहुन्छ? अब यो चाहिँ तपाईँको अहिले जसरी ल्याइरहेको छ, अध्यादेश मार्फत जसरी ल्याइरहेको छ, काम चलाउ सरकारले लिएर आएको बजेट असंवैधानिक छ भने हो, संविधान विपरीत छ। भोलि यदि एउटा कन्डिसनको कुरा गरौँ, जस्तो अहिले सर्वोच्च अदालतमा बहसमा छ कि संसद विघटन संवैधानिक थियो कि असंवैधानिक थियो भनेर, मानिलिनुहोस् त्यो असंवैधानिक थियो भनेर संसदको पुनर्स्थापना भयो भनेदेखि विपक्षी गठबन्धनको सरकार बनेको खण्डमा चाहिँ यो बजेट तपाईँहरू बहिष्कार गर्नुहुन्छ, हटाइदिनुहुन्छ, अर्को बजेट ल्याउनुहुन्छ? निश्चित रूपले संसदकै प्रक्रियाबाट बजेट जानुपर्छ हैन। संसदकै प्रक्रियाबाट बजेट जानुपर्छ। संसदको प्रक्रियाभन्दा बाहिरबाट गरिएका काम कारबाहीहरूको सन्दर्भमा हैन, तत्काल भइपरि आउने खालका चालु खर्चसँग जोडिएका विषयहरूको सन्दर्भमा रेगुलर कोर्सको चाहिँ कुरा भयो। त्यो चाहिँ हैन, तपाईँको संसद रहोस् नरहोस् अथवा चाहिँ जुनसुकै अवस्थामा पनि चाहिँ आर्थिक व्ययभारसँग जोडिएका रेगुलर कोर्ससँग जोडिएका विषयहरूको सन्दर्भमा त्यो नर्मल कोर्सका कुरा भयो हैन। तर त्यस अतिरिक्तका चाहिँ तपाईँको चाहिँ दीर्घकालीन योजनासँग जोडिएको पुँजीगत खर्च अन्तर्गतको दीर्घकालीन योजनासँग जोडिएको, कार्यक्रमसँग जोडिएको यस्ता विषयहरूको सन्दर्भमा चाहिँ यो संविधान सम्मत हुन सक्दैन। ती विषयहरूको सन्दर्भमा भोलि संसद पुनर्स्थापना हुँदाको अवस्थामा ती सबै कुराहरू चाहिँ संविधान सम्मत ढङ्गले नै तपाईँको चाहिँ रिभ्यू गर्नुपर्छ। यो बजेटमा यो सांसद, प्रत्यक्ष निर्वाचित सांसदहरूको निर्वाचन क्षेत्रको लागि भनेर जुन बजेट विनियोजन गरिन्थ्यो 6 करोड रुपियाँ थियो गत आर्थिक वर्षमा, त्यो यसपटक काटिएको छ। बाहिर चाहिँ नि मानिसहरूले साह्रै राम्रो काम गर्यो, सरकारले साह्रै राम्रो खुसीको काम गर्यो, यो साहसिक काम गर्यो भनेर प्रशंसा गरिरहेका छन्। तपाईँलाई कस्तो लाग्यो? होइन, यो यस्तो अब कसैले समर्थन कसैले विरोध गर्न सक्छ। हामीले हेर्ने कुरा संविधानसम्म ढङ्गले हेर्ने कुरा हो। संवैधानिक मान्यताको रूपमा स्थापित गरेको विगत कालमा चाहिँ संविधानसम्म ढङ्गले स्थानीय पूर्वाधार कार्यक्रम सम्बन्धी ऐनै बनाएर चाहिँ मतलब एक प्रकारको एउटा चाहिँ बनाएर लागू गरेको अवस्था हो। त्यसको कार्यविधि नियमावलीहरू बनाएर लागू गरेको अवस्था हो र त्यसलाई रिजेक्ट गर्नका लागि चाहिँ, त्यसलाई अस्वीकार गर्नका लागि चाहिँ संसद मार्फत नै त्यसलाई अस्वीकार गर्नुपर्छ। त्यसलाई परिवर्तन गर्ने हो भने पनि संसद मार्फतै गर्नुपर्छ। संसदभन्दा बाहिरबाट यस प्रकारका कानुनहरू चेन्ज गर्ने भन्ने कुरा यो लोकतान्त्रिक विधि होइन। कार्यक्रमको हिसाबले ठिक होला बेठिक होला आफ्नो आफ्नो राय हुनसक्छ। त्यसको आफ्नो रायको बारेमा आफ्ना विचारहरूको बारेमा आफ्ना विचारहरूको स्वतन्त्रता छ। त्यसप्रति हामी टिका टिप्पणी गर्न चाहँदैनौँ। हामीले हेर्ने कुरा के हो त भन्दाखेरि डेमोक्रेसीमा विधि सम्मत ढङ्गले भयो कि भएन, कानुन सम्मत ढङ्गले भयो कि भएन, हेर्ने कुरा त्यही हो। कानुन सम्मत ढङ्गले गर्यो, विधि सम्मत ढङ्गले गर्यो भने त्यो प्रकारान्त रूपले जनताको हित अनुकूल हुन जान्छ। कानुन सम्मत ढङ्गले गरेन, विधि सम्मत ढङ्गले गरेन भने तत्काललाई फेस भ्यालुमा चाहिँ यसो हेर्दाखेरि सस्तो लोकप्रियता जस्तो देखिएला, तर प्रकारान्त रूपले सिस्टम ड्यामेज गरेर आएको चिजले चाहिँ गम्भीर रूपले दूरगामी असर पर्न जान्छ। त्यसो भएको हुनाले चाहिँ हामीले विधिको चाहिँ प्रक्रियाबाट हेर्नुपर्छ। हुनसक्छ विधिमा त्रुटि हुनसक्छ, कमी कमजोरी हुनसक्छ, तर त्यही विधिमा रहेका त्रुटिहरू कमी कमजोरीलाई पनि त्यो विधिसम्म ढङ्गले करेक्सन गर्नु पर्यो नि हैन। विधिमा चाहिँ प्रश्न गर्न सकिएला, तर शीर्षक हटाएको सन्दर्भमा चाहिँ साह्रै ठुलो प्रशंसा भयो भने मतलब यो रुचेको रहन्छ पब्लिकलाई भन्ने कुरा त मान्नु पर्यो होइन? होइन, यो अब रुचेको छ छैन, के कसरी सोचेको छ भन्ने कुरा आफ्नो आफ्नो स्वतन्त्रताको बारेमा चाहिँ कुनै टिप्पणी नगरौँ। त्यो जनताको अथवा विभिन्न व्यक्तिहरूको आफ्नो विचारको स्वतन्त्रता। भोलि चाहिँ विपक्षी गठबन्धनको सरकार बन्यो भनेदेखि चाहिँ यो कार्यक्रमलाई तपाईँहरूले निरन्तरता दिनुहुन्छ अथवा निरन्तरता दिनुपर्छ? त्यो यस्तो सदनको सार्वभौम अधिकारको कुरा हो। सदनले के निर्णय गर्छ भन्ने कुरामा हामी ओपन छौँ। तपाईँको चाहिँ व्यक्तिगत मत के हो? यो कार्यक्रम कति उपयुक्त हो? यसमा कुनै रिजर्भेसन रहनुपर्ने जरुरीको विषय होइन भन्ने लाग्छ हैन। त्यसकारणले यो कार्यक्रमको बारेमा सदनले जे निर्णय गर्छ त्यही कुरा चाहिँ एक्सेप्ट गर्ने कुरा हो। कानुनी रूपले संविधानत कानुनी रूपले चाहिँ
कुन कार्यक्रमहरू ठिक हुनसक्छ, कुन कार्यक्रमहरू बेठिक पनि हुनसक्छ, कुनै कार्यक्रममा प्रभावकारी हुनसक्छ, कुनै कार्यक्रम प्रभावकारी भएन भन्ने पनि हुनसक्छ। त्यस हिसाबले छलफल चल्ने, बहस हुने र तर्क वितर्कहरू हुने र एउटा सोलुसनमा पुग्ने त एउटा कार्यविधि नै हो, पद्धति नै हो। त्यस कारणले गर्दाखेरि यो लोकतान्त्रिक विधिबाट जे टुङ्गो हुन्छ, जे निर्णय हुन्छ, त्यसलाई त हामी सर्वस्वीकार्य मानिरहेकै छौँ। यो बजेटले चाहिँ अब सरकारले भनेको कुरा यदि लागू भयो भने कार्तिकको अन्त्यमा र मङ्सिरको पहिलो हप्तामा निर्वाचन हुन्छ भनेको छ। यो बजेटले चाहिँ निर्वाचनको सुनिश्चितता चाहिँ कति गरेको छ? अब यो निर्वाचन, पहिलो कुरा त अहिले जो निर्वाचनको चाहिँ जो कुरा गरिएको छ कार्तिक र मङ्सिरमा चाहिँ, यो निर्वाचन गर्नलाई गरिएको विषय होइन चाहिँ। किन त भन्दाखेरि यदि निर्वाचन गर्ने हुँदो हो त हैन, संविधानमा 5 वर्षमा आवधिक निर्वाचनको परिकल्पना गरिएको छ। 5 वर्षको लागि गत 74 कार्तिक मङ्सिरमा निर्वाचन भएको हो र 5 वर्ष भनेर भनेको यही मतलब 79 सालमा 5 वर्ष सुरु हुन्छ। 79 सालको वैशाखदेखि चाहिँ 5 वर्ष सुरु हुन्छ हैन। त त्यस कारणले गर्दाखेरि 5 वर्षको सन्दर्भमा संविधानमा ड्राफ्ट गर्ने बेलामा के परिकल्पना गरिएको थियो त भन्दाखेरि चाहिँ डेट तोक्नुपर्छ निर्वाचनको लागि, आम निर्वाचनको लागि डेट तोक्नुपर्छ भन्ने कुरा पनि थियो। तर फेरि कारणवश कुनै कारणले मतलब अगाडि पछाडि सार्नुपर्ने भयो भने त्यही टाइममा चाहिँ निर्वाचन हुन सकेन भने संवैधानिक सङ्कट पर्न सक्छ भनेर चाहिँ तपाईँको वर्ष तोकिएको हो चाहिँ। वर्ष तोकिएको भनेर भनेको त्यो वर्ष भनेर भनेको चाहिँ तपाईँको चाहिँ वैशाखदेखि लिएर चैत्रसम्मको चाहिँ हो। 79 सालको चाहिँ वैशाखदेखि चैत्रसम्मको चाहिँ हो यो त्यो वर्ष भनेर भनेको। भनेपछि तपाईँ वैशाखबाट त आवधिक निर्वाचनै सुरु गर्न सकिने अवस्था छ भने मङ्सिरमा चुनाव, मध्यावधि चुनाव गर्नुपर्ने जरुरी किन हैन? त्यस कारणले गर्दाखेरि यो चुनाव गर्नका लागि ल्याइएको विषय होइन। त्यो त यो संसदले रिजल्ट दिन सकेन नि त। अब रिजल्ट दिन सकेन भन्ने कुराको चाहिँ व्याख्या कसरी गर्ने हैन? त्यो त रिजल्ट दिन सकेन भन्ने कुराको व्याख्या त सदनबाट पुष्टि हुनु पर्यो नि। सदनबाट पुष्टि हुनु पर्यो नि। सरकार गठनको प्रक्रियामा तपाईँको चाहिँ दफा 5 सम्मको चाहिँ सरकार गठनको प्रक्रिया विफल भयो भने हैन, त्यो कुराको जस्टिफाई राष्ट्रपतिले गर्ने होइन, सदनले गर्ने हो। दफा 6 चाहिँ तपाईँको उपदफा 6 चाहिँ तपाईँको चाहिँ सदनबाट प्र्याक्टिस गर्ने कुरा हो। सदनबाट उपदफा 6 को प्र्याक्टिस पनि विफल भयो भने अथवा दफा 5 अनुसारको सरकार पनि विफल भयो भने चाहिँ बल्ल दफा 7 आकर्षित भएर विघटन हुने हो चाहिँ। त्यो त अटोमेटिकली रूपले प्रोसिड्युरमा विघटन हुने हो चाहिँ। कसैले चाहेर विघटन गर्ने प्रक्रिया कुरा होइन यो चाहिँ। राष्ट्रपतिले भर्डिक्ट दिनुभयो नि यो 5 अनुसार चाहिँ विपक्षी गठबन्धनको पनि मत नपुग्ने भयो अनि प्रधानमन्त्रीजीले गरेको दाबी पनि यो भेरिफाई गर्ने चाहिँ अधिकार राष्ट्रपतिलाई कहाँबाट पायो? पुग्छै पुग्दैन भन्ने कुरा चाहिँ जज गर्ने चाहिँ पुग्छै पुग्दैन भन्ने कुरा चाहिँ के अरे म्यान्डेट त पुग्छै पुग्दैन भन्ने कुरा भेरिफाई गर्ने चाहिँ अथोरिटी त सदनको हो नि। सदनको अथोरिटी उहाँले कहाँबाट प्रयोग गर्ने अवसर पाए हैन? कसरी अधिकार त्यो पाए? र अर्को कुरा चाहिँ तपाईँको धारा 3 अनुसार के अरे उपदफा 76 को उपदफा 3 अनुसारको सरकारले म सक्दिनँ, म विश्वासको मत लिन्न। पहिलो कुरा त विश्वासको मत लिँदैन भनेर भन्न पाउँदैन हैन। दफा 4 अनुसारको चाहिँ विश्वासको मत लिँदैन भनेर भन्न पाउँदैन हैन। तर उहाँले विश्वासको मत लिँदैन भनेर भन्नुभयो, लिनु भएन। म विश्वासको मत लिँदैन, अब दफा 5 अनुसारको सरकारको प्रक्रिया चाहिँ तपाईँको सुरु गरियोस् भनेर लिखित रूपमा राष्ट्रपतिमा पठाउनु भएको छ। त्यो भनेको त के हो त भन्दाखेरि दफा 3 अनुसारको सरकारले रिजाइन गरेको हो चाहिँ। रिजाइन गरिसकेको चाहिँ तपाईँको प्रधानमन्त्रीले चाहिँ हैन, एक प्रकारले रिजाइन गरिसकेको प्रधानमन्त्रीले चाहिँ दफा 5 मा कसरी क्लेम गर्न पाए? उहाँले 3 अनुसार वा 4 अनुसार विश्वासको मत लिनु भएन, त्यसपछि 3 को प्रधानमन्त्रीबाट राजीनामा पनि त दिनु भएन नि हैन? उहाँले हो त्यही त इमान्दारिता भनेर भनेको, नैतिकता भनेको चाहिँ त्यही नै हो चाहिँ। क्वेसन के हो त भन्दाखेरि चाहिँ तपाईँको 3 बाट म सक्दिनँ भनेर भनिसकेपछि त, मार्ग प्रशस्त गर्छु भनेर भनिसकेपछि त एक प्रकारले रिजाइन गरेको हो नि त। तर उहाँले रिजाइन गर्नु भएन चाहिँ। हो, रिजाइन नगरिकन चाहिँ तपाईँको चाहिँ रिजाइन नगरिकन के गर्नुभयो त? 5 मा क्लेम गर्नुभयो। 5 मा क्लेम गर्नुभयो। त्यो त क्लेम गर्ने नैतिक अधिकार त उहाँमा छैन त। यदि 3 मा नै त्यो दफा मिचिएको थियो, त्यो संवैधानिक बाटोहरू चाहिँ भर्याङ भनौँ न, एक भर्याङ चाहिँ उहाँ फड्केर जानुभएको थियो भनेदेखि त त्यो प्रक्रियामा तपाईँहरूले भाग लिनु हुन्थेन नि। यहाँ संविधान मिचिएको छ, त्यो प्रक्रियामा हामी भाग लिनु। त्यो त यस्तो हो, त्यो त रिभ्यू गर्ने ठाउँ कहाँ हो त भन्दाखेरि अदालत हो चाहिँ। अदालतले रिभ्यू गर्नु पर्थ्यो।
अदालतले त्यो निवेदनको बारेमा त्यस प्रकारको रिट निवेदनको बारेमा बिहान चाहिँ त्यो दिन टाइम नै थिएन, त्यो दिन एक दिन बाहेक टाइम दिएको छैन, एक दिन बाहेक टाइम दिएको छैन। हिस्ट्रीमा चाहिँ तपाईँको यो जस्तो चाहिँ जालसासी भने त कहिले पनि भएको छैन यस्तो खालको त, एक दिनभन्दा टाइम दिएको छैन होइन। न्यूनतम चाहिँ तपाईँको चाहिँ 3 दिनको चाहिँ टाइम दिने प्र्याक्टिस हो चाहिँ, तर एक दिनभन्दा बढी टाइम दिएन। एक दिनको टाइममा चाहिँ तपाईँको बिहान चाहिँ रिट निवेदनको लागि तपाईँको चाहिँ 10 बजे 11 बजेभन्दा अगाडि खुल्दैन होइन। रिट निवेदन दिएको चाहिँ छ होइन, दिउँसो चाहिँ तपाईँ 3 बजेसम्म सुनाइ नभइकन चाहिँ त्यो हुँदैन, सुनाइ गर्नुपर्ने चाहिँ छ। तर त्यस्तो संविधानको गम्भीर उल्लङ्घनको विषयमा पनि के भयो त, सर्वोच्च अदालतले रिट निवेदन लिएन चाहिँ, टाइममा रिट निवेदन लिएर चाहिँ सुनाइ गरेन चाहिँ। अनि सर्वोच्च अदालतले रिट निवेदन लिएर सुनाइ पनि नगर्ने, उता सरकारले चाहिँ मिचे गर्ने होइन। यसको उपचार विधि के हो त भन्दाखेरि त त्यो त सदनमा लैजानुको विकल्प छैन। सदनमा लानका लागि त के हो त भन्दा ठिक भयो बेठिक भयो भन्ने कुरा सदनमा लानका लागि त के भयो त भन्दाखेरि चाहिँ त राष्ट्रपतिले घोषणा गरिसकेपछि टाइम तोकेर घोषणा गरिसकेपछि त सदनमा लैजाने प्रक्रिया त अवलम्बन गर्नु पऱ्यो नि। त्यतिकै त उहाँ त सदनमा त आउनुहुन्न चाहिँ। अब चाहिँ सदनमा लानलाई त त्यहाँ त प्रस्ताव त लानु पऱ्यो नि, प्रस्ताव नलैकन त सदनमा त आउँदैन चाहिँ त, मेजोरिटीको प्रस्ताव नलैकन त सदनमा त आउँदैन चाहिँ। त्यस कारणले गर्दाखेरि सदनमा ल्याउनका लागि चाहिँ हामीले चाहिँ मेजोरिटीको प्रस्ताव लिएर 149 को सिग्नेचर लिएर गएका हौँ होइन। 149 को सिग्नेचर लिएर जाँदा पनि सदनमा जान नदिइकन अब्स्टेकल गरेर रोक्नुभयो उहाँले चाहिँ होइन। मतलब तपाईँको चाहिँ रोकेको राष्ट्रपतिले कि प्रधानमन्त्रीले? त्यो त राष्ट्रपतिले रोकिएको हो नि, राष्ट्रपतिले रोकिएको हो नि। उहाँलाई स्वविवेक प्रयोग गरेर त्यो रूपले रोक्ने अधिकार त छैन। उहाँले प्रधानमन्त्रीको इसारामा रोक्नु भएको हो? निश्चित रूपले भित्री रूपले होला, किन प्रधानमन्त्री जसरी पनि संसद भङ्ग गर्न चाहिरहनु भएको थियो। संसद भङ्ग गर्नका लागि उहाँले न्यू खोजिरहनु भएको अवस्था थियो, विभिन्न प्रकारको बहानाबाजी गरेर न्यू खोजिरहनु भएको अवस्था थियो होइन। त्यही क्रममा चाहिँ अनि चाहिँ तपाईँको चाहिँ के अरे दाम दोहोरो परेको के परेको आदि खालका चाहिँ तपाईँको बेतुकका खालका कुराहरू गरेर चाहिँ तपाईँको चाहिँ संसदलाई भङ्ग गर्ने वेबाट गयो। त्यो 3 र 76, 3 र 4 को जुन त्यो गोलचक्कर भयो नि, अनि 5 मा प्रधानमन्त्री स्वयंले फेरि म प्रधानमन्त्री हुन पाऊँ भनेर क्लेम गर्नुभयो नि, तपाईँहरू 5 मा तपाईँहरूले पनि 5 को क्लेम गर्दै 149 जना सांसदहरूको हस्ताक्षर लिएर राष्ट्रपति कार्यालय जानुभयो। त्यहाँ विधि मिचिसकेको थियो 3 र 4 अनुसारमा, त्यही विधि मिचिएको थियो। तपाईँहरूले त्यसमा भाग लिँदाखेरि यो नियम चाहिँ तपाईँहरूले स्वीकार गरेको, त्यसलाई इन्डोर्स गरेको अर्थ लाग्यो नि त होइन। त्यो त अब त्यसको त विकल्प थिएन। सदन के अरे सर्वोच्च अदालतले इन्टरटेन नगरेपछि होइन, एकातर्फ सर्वोच्च अदालतले इन्टरटेन नगर्ने, अर्कोतर्फ चाहिँ तपाईँको सरकार के अरे राष्ट्रपतिले चाहिँ तपाईँको के अरे एक दिनको कार्यदिनको हिसाबले हेर्ने पनि त 7 घन्टाको चाहिँ होइन। बेलुका चाहिँ अघिल्लो दिन बेलुका मध्यरातमा चाहिँ तपाईँको राति 9 बजे चाहिँ गरेको सूचना त बिहान चाहिँ 9-10 बजेसम्म त कार्यदिन त गणना हुँदैन। कार्यदिन त 10 बजेबाट अफिस टाइम न गणना हुने हो, बेलुका 5 बजेभन्दा बढी टाइम छैन होइन। त्यस्तो प्रकारको सूचना सुनाउने होइन, उता सर्वोच्च अदालतले त्यो इस्युमा इन्टरटेन नगर्ने भनेको त्यो 10 देखि 5 को जुन 7 घन्टाको टाइम दियो नि, त्यो त्यही दूषित मानसिकता छ। त्यहीँनिर दूषित मानसिकता अनुसार गरिएको छ। अब त्यस्तो अवस्थामा चाहिँ त्यसको ट्रिटमेन्ट गर्ने, त्यसको उपचार गर्ने उपाय के हो त भन्दाखेरि सदनमा लैजानुको विकल्प छैन। सदनमा लानलाई प्रस्ताव पेश नगरिकन सदनमा त आउँदैन त चाहिँ होइन। प्रस्ताव पेश नगरिकन त सदनमा त आउँदैन। तपाईँहरूले प्रस्ताव पेश गरेर पनि सदनमा त आइपुगेन नि यो कुरा। हो, त्यही भएको हुनाले चाहिँ जालसासी गर्यो भनेर भन्न खोजेको, त्यही भएको हुनाले जालसासी गर्यो चाहिँ। अब चाहिँ तपाईँहरूको चाहना चाहिँ के थियो? यो प्रस्ताव पेश गर्ने विषय त्यसपछि सदनमा आउँछ, सदनमा आउँछ। किन त 1 महिनाभित्रमा त सदनले त छिनोफानो गर्नुपर्छ, टुङ्गाउनुपर्छ त्यो विषयमा। तपाईँहरू यतातर्फ सोचिराख्नु भएको थियो। निश्चित रूपले सदनबाट टुङ्गो लगाउने कुरा त प्रक्रिया त त्यही त हो त। तर मध्यरातमा नै के भयो भन्दाखेरि राष्ट्रपतिजीले दुवैतर्फ विधि पुगेन। अझ तपाईँहरूले सिग्नेचर गरेर पठाउनुभएका सांसदहरूमध्ये कतिपयले हाम्रो चाहिँ कृत्य हस्ताक्षर गरियो, हाम्रो सहमति छैन भनेर वक्तव्यबाजी गर्नुभयो। त्यसपछि त स्वाभाविक थियो नि उहाँले त्यो प्रश्न। यसको भेरिफाई गर्ने कहाँ हो त? सदन हो नि। भेरिफाई गर्ने ठाउँ त सदन हो नि। कृत्य हो कि होइन, दोहोरिएको हो कि होइन, नक्कली हो कि सक्कली हो कि के हो भन्ने कुरा त चाहिँ सदनले भेरिफाई गर्ने कुरा हो नि होइन। सदनले भेरिफाई गर्ने कुरा हो नि। ल खै ठिक छ, ल सदनमा उहाँलाई पठाउन चाहेन, त्यसमा तपाईँहरूले पठाउन चाहेन। तपाईँको राष्ट्रपतिले पनि त चाहिँ एउटा प्रक्रियाबाट चाहिँ मतलब सिग्नेचर हो कि होइन भन्ने कुराको भेरिफाई त गर्न सक्थे त चाहिँ। सामान्य चाहिँ प्रकारको प्राविधिक प्रकारको प्रक्रियाको बारेमा पनि चाहिँ तपाईँको चाहिँ उसको सिग्नेचर हो कि होइन, उसले सहमति जनाएको हो कि होइन, तर भेरिफाई गर्न किन चाहिँ तयार भएन? राष्ट्रपतिले एउटा समस्या के थियो भने 5 बजेसम्म उहाँले निवेदन दिने समय दिनुभएको थियो।
त्यो निवेदन दुवैतर्फबाट आइसकेको 5 बजेसम्म निवेदन हो त। त्यस पछाडिको छानबिन गर्ने, त्यस पछाडिको भेरिफाई गर्ने टाइम त लिमिटेसन त तोक्नु भएको छैन त। दाबी विरोधको बारे लिमिटेसन पनि तोक्नु भएको छैन। उहाँले जति समय पनि लिन सक्नुहुन्थ्यो, 2 दिन, होइन, 4 दिन, 10 दिन। त्यो त तपाईँको चाहिँ निवेदनको लागि 5 गते बेलुका 5 बजेसम्म निवेदन दिनुभयो। 5 बजेभित्र आएका निवेदनको भेरिफाई गर्ने टाइम कहिले हो उहाँको चाहिँ, होइन? त्यो पनि तोक्नु भएको छैन। त्यसपछि दाबी विरोध हुन सक्थ्यो चाहिँ, कसैले दाबी विरोध पनि हुन सक्थे। दाबी विरोधको पनि टाइम हुनु पर्थ्यो, दाबी विरोधको पनि गर्नु भएन। नै उहाँले भर्डिक्ट दिनुपर्छ भन्ने केही थिएन, कुनै जरुरी थिएन नि त्यो त चाहिँ। त्यो पनि मध्यरातमा त्यसो गर्नुपर्छ भने त्यो त अपराधिक घटना हो नि। त्योसित मध्यरातमा चाहिँ गर्ने कुरा त त्यो अपराधिक कदम हो नि। त्यो त राज्यको चाहिँ तपाईँको संरचनामाथि खेलवाड गर्ने चाहिँ, राज्यको संविधानमाथि खेलवाड गर्ने चाहिँ, राज्यको संविधानको उल्लङ्घन गर्ने चाहिँ, होइन? दाबी विरोधको समय छैन, होइन? भेरिफाई गर्ने चाहिँ कतिखेर भेरिफाई गर्ने हो चाहिँ, होइन? ल के अरे सिग्नेचरमा डाउट लागेछ, होइन? के अरे रुजु गर्न सक्थ्यो त चाहिँ, बोलाएर रुजु गर्न सक्थ्यो त। सिग्नेचरमा चाहिँ समस्या किन पनि भयो भने सुरुमा तपाईँहरू 149 जना सांसदहरूको हस्ताक्षर लिएर जानुभयो। अस्ति सर्वोच्च जाँदा 146 मात्र भयो, 3 जनाको त रहेन नि त। भने मतलब गडबडी त तपाईँहरूले गर्नु नै भएको रहेछ नि। होइन, त्यो त तपाईँको के अरे यो त 3 जना हुनुपर्ने नहुनुपर्ने भन्ने कुराको चाहिँ मतलब मेजर विषय होइन। मेजर विषय के हो त भन्दाखेरि चाहिँ मेजोरिटी हो कि होइन भन्ने कुरा मेजर विषय हो। सदनको मेजोरिटी हो कि होइन भन्ने मेजर विषय हो। यो 149बाट 146 मा 3 जना सांसद जो घट्नु भने त्यसमा राष्ट्रपतिको तर्क अब चाहिँ उहाँको तर्क चाहिँ जस्टिफाइड हो नि, होइन? होइन, हुँदैन, कदापि जस्टिफाई हुँदैन। किन जस्टिफाई हुँदैन त भन्दा उहाँले चाहिँ भन्नुभएको छ एमालेका फल्ना यति सांसद चाहिँ फल्ना के अरे नाम दोहोरिएको, होइन? जसपाका चाहिँ यति सांसद नाम दोहोरिएको भनेर भनिएको छ, होइन? नाम दोहोरिएको दोहोरो परेको भनेर भनिएको छ। दोहोरो परेको भनेर चाहिँ कहाँ चाहिँ लेख्नु भएको छ? उहाँले चाहिँ के अरे प्रधानमन्त्री ओलीले चाहिँ पेस गरेको निवेदनमा उहाँहरूको सिग्नेचर कहाँ छ देखाउनु पऱ्यो नि। उहाँहरूको सिग्नेचर कहाँ छ? 28 जनाको सिग्नेचर कहाँ छ देखाउनु पऱ्यो नि। 26 जनाको सिग्नेचर कहाँ छ देखाउनु पऱ्यो नि। 12 जनाको सिग्नेचर कहाँ छ देखाउनु पऱ्यो नि। अनि बिना सिग्नेचर चाहिँ त्यत्तिकै चाहिँ दोहोरिएको भनेर भन्न मिल्छ? त्यस कारणले गर्दाखेरि यो त तपाईँको षड्यन्त्रको पराकाष्ठ भयो चाहिँ, षड्यन्त्रको नाङ्गो रूप भयो चाहिँ, कन्स्पिरेसीको थ्योरीको नाङ्गो रूप भयो। यसलाई यसरी भन्न सकियो नि, तपाईँहरू भन्दा चाहिँ केपी ओली र राष्ट्रपति विद्या भण्डारी चाहिँ बढ्ता चलाक हुँदो रहेछ यो संसदीय अभ्यास। होइन, चलाक भन्दाखेरि चलाक भन्ने कुरा पोजिटिभ अर्थमा पनि आउँछ, होइन? यो त चाहिँ तपाईँ नेगेटिभ रूपले कन्स्पिरेसी गरेको कुरा भयो, षड्यन्त्र गरेको कुरा भयो। जान खुलेआम रूपले नाङ्गो रूपले गरेको षड्यन्त्रको पराकाष्ठा हो यो चाहिँ। विषय अदालतमा पुगेको छ नि, त्यस कारणले गर्दाखेरि यो विषय अदालतमा पुगेको छ। अदालतले एउटा न्यायिक निरूपण गर्नेछ भन्ने दुईवटा कन्डिसनको बारेमा चर्चा गरौँ। अब अदालतमा पुगेको छ विषय, एकछिनलाई मानौँ संसदको पुनर्स्थापना भयो, बाहिर चर्चा छ कि संसदको पुनर्स्थापना भयो भने तपाईँहरू चाहिँ राष्ट्रपतिलाई महाभियोग लगाएर तत्काल हटाउनुहुन्छ भनेर तयारी त्यही हो? होइन, यो चाहिँ तपाईँको महाभियोगको प्रश्नको बारेमा सांसदहरूको आफ्नो विशेष अधिकारको कुरा हो। विशेष अधिकारको कुराको बारेमा गर्नुहुन्छ हुँदैन भनेर टिप्पणी गर्ने विषय होइन अहिले चाहिँ, होइन? प्रयोग गर्ने बेलामा प्रयोग ठिक ढङ्गले गरेन एउटा पाटो हो। उहाँले राष्ट्रपतिजीले चाहिँ प्रयोग गर्ने बेलामा महाभियोग लगाउनु पर्ने हरकत गर्नु भएको छ भन्ने लागेको छ। उहाँले के लागेको छैन त्यो उहाँको कुरा हो, उहाँको जवाब दिने कुरा होइन। हामीले चाहिँ भन्ने कुरा त महाभियोगको प्रश्नको बारेमा संविधानले तपाईँको चाहिँ सांसदहरूलाई दिएको अधिकारको कुरा हो, होइन? सांसदहरूलाई दिएको अधिकारको बारेमा प्रयोग नै नगरिकन चाहिँ, होइन, प्रयोग नै नगरिकन यसो हुन्छ र उसो हुन्छ भनेर टिका टिप्पणी गर्न मिल्छ? भोलि प्रयोग भएको अवस्थामा ठिक टाइममा प्रयोग भयो कि उपयुक्त ढङ्गले प्रयोग भयो कि या भएन भन्ने विषयमा टिप्पणी हुन सक्ला भनेपछि। अनि अहिले चाहिँ तपाईँ प्रयोग नै नभइकन प्रयोग नभएको दफाको बारेमा धाराको बारेमा अहिले टिका टिप्पणी गर्न मिल्छ? भनेपछि संसद पुनर्स्थापना भए पनि राष्ट्रपतिलाई महाभियोग चाहिँ तपाईँहरू लगाउनुहुन्न? होइन, लगाउने नलगाउने के हो कसो हो भन्ने कुरा त सांसदहरूको अधिकारको विषय हो भनेर भनिरहेको छु मैले। त्यो अधिकार तपाईँहरू अहिले प्रयोग गर्नु अधिकारको विषय हो। अधिकारको बारेमा तपाईँको अधिकार नै प्रयोग नभइकन चाहिँ, अधिकार नै प्रयोग नभइकन अगाडि नै चाहिँ तपाईँको त्यो अधिकारको बारेमा चाहिँ तपाईँको जसरी चाहिँ तपाईँको टिका टिप्पणी गर्न खोजिरहेको छ त्यो भनेको त संविधान विपरीत ढङ्गले जान खोज्ने चिन्तन हो नि। यो आवाज संविधानलाई उल्लङ्घन गर्न खोज्ने चिन्तन हो नि। यो आवाज उठिरहेको छ नि, राष्ट्रपतिजीले चाहिँ संसदलाई दिएको काम गर्नु भएन, संसदलाई दिएको अधिकारलाई कुण्ठित गर्ने खालको निरङ्कुश प्रकारको चिन्तनको कोणबाट आएको कुरा हो। त्यसकारणले निरङ्कुश प्रकारको चिन्तनको कोणबाट आएका कुराहरूलाई स्वीकार गर्ने विषय हुँदैन।
यदि संसदको पुनर्स्थापना भयो भनेदेखि पनि हिजो मैले कमल थापाजीको कुरा सुन्दै थिएँ 76-5 अनुसार पुनः केपी ओली नै प्रधानमन्त्री हुनुहुनेछ, शेरबहादुर देउवा अथवा विपक्षी गठबन्धनको सरकार बन्ने छैन भनेर अरू केही कानुनविदहरू पनि यो कुराहरू बताइरहेका छन्। केपी ओलीको मानिसहरूले भन्ने त स्वाभाविक नै भयो। यो कुरा तपाईँहरूले संविधान हेरेपछि त सर्लक्कै बुझ्नुहुन्छ, अहिलेको समीकरण हेरेपछि नि बुझ्नुहुन्छ, फेरि किन बल गरिराख्नु भएको छ? अब पहिलो कुरा त यो सदनले टुङ्गो लगाउने विषय हो, सदनले टुङ्गो लगाउने विषय हो। सरकार कसको बन्छ र बन्दैन भन्ने कुरा, सरकार चाहिँ तपाईँको 5 अनुसारको सरकार बन्नका लागि चाहिँ 3 अनुसारको सरकार छोड्नु पर्यो, रिजाइन गर्नु पर्यो हैन। 3 अनुसारको सरकार रिजाइन गर्नु पर्यो, 4 अनुसारको चाहिँ तपाईँको सदनबाट चाहिँ विश्वासको मत लिनु पर्यो। यो 3 र 4 को कोर्स पुरा नगरिकन चाहिँ 5 को प्रवेश त हुँदैन चाहिँ हैन, 5 को प्रवेश त हुँदैन, 4 को कोर्स पुरा गर्नु पर्यो। अनि 5 को प्रवेशको लागि चाहिँ तपाईँको संविधानको स्पिरिट हेर्नुहोस्, 5 को प्रवेशको लागि यदि 4 को चाहिँ विश्वासको मत विफल भयो भने हैन, विफल भयो भने 3 अनुसारको सरकारको प्रधानमन्त्री जब विफल भयो भने 5 को निम्ति योग्य हुँदैन चाहिँ, 5 को निम्ति योग्य हुँदैन। 5 को निम्ति बाँकी सांसदहरूको सन्दर्भमा मात्रै चाहिँ दावा गर्ने ठाउँ रहन्छ हैन। 3 को प्रधानमन्त्रीले विघटन गरेको संसद सदर हुन्छ कि हुँदैन? अनि त्यो त असम्भव। 3 को प्रधानमन्त्रीले सदन विघटन त असम्भव कुरा। 5 को संविधानै च्यात्यो, संविधानै उल्लङ्घन गरेर गयो भने त त्यो अलग कुरा भएछ। भनेपछि 5 अन्तर्गतको 5 को सरकारले पनि 6 चाहिँ कन्डिसन पुरा गर्नु पर्यो, 6 को कन्डिसन पुरा गर्नु पर्यो सदनबाट। तर 3 को प्रधानमन्त्रीले 4 अनुसार विश्वासको मत लिएको छैन भने 5 मा प्रवेश गर्न 5 मा प्रवेश गर्नै पाउँदैन। अहिले हाम्रो प्रधानमन्त्री 3 बाट स्वतः छ कि पास हुँदैन अथवा चाहिँ पास हुँदैन? म चाहिँ मेजोरिटी छैन कि 93 जना मात्रै प्राप्त भयो, मेजोरिटी छैन। पहिले 27 गते जुन चाहिँ खालको पोजिसन थियो त्यही यथावत छ, त्यसैले म विश्वासको मत लिन्न भनेर भन्नुभएको छ उहाँले। भनेपछि त उहाँ त एक प्रकारले यो ट्र्याकबाट त आउट भइसक्नु भयो। उहाँ 5 को लागि उहाँले दाबी गर्न पाउनुहुन्न? निश्चित रूपले पाउनुहुन्न उहाँले चाहिँ हैन। तर 5 को लागि इन्डिभिजुअल कुनै पनि सांसद तपाईले पनि अर्कोले पनि गर्न पाउँछ नि त्यो त? हैन, पाउँछ। यो कसले पाउँछ त भन्दाखेरि 3 अनुसारको सरकार विफल भएको अवस्थामा उले बाहेकका बाँकीले पाउँछ नि, उले बाहेकका बाँकीले पाउने हो नि। 3 को सरकार प्रमुख बाहेक बाँकीले पाउने हो नि त। भनेको प्रधानमन्त्रीले गरेको दाबी नै असंवैधानिक भन्ने त? निश्चित रूपले यो नै असंवैधानिक। संविधानको स्पिरिट त त्यो त होइन चाहिँ हैन, संविधानको स्पिरिट त त्यो त होइन। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको संविधानको अर्को स्पिरिट के हो त भन्दाखेरि चाहिँ, तर त्यहाँनिर स्पिरिटको कुरा गर्नुभयो, समीकरणको कुरा गर्ने भने जस्तो एउटा समीकरणको कुरा गरौँ है, जस्तो चाहिँ संसदको पुनर्स्थापना भयो एकछिनलाई मानौँ, त्यहाँनिर तपाईहरू हुनुहुन्छ नेकपा माओवादी, नेपाली कङ्ग्रेस छ, राष्ट्रिय जनमोर्चा छ, उपेन्द्र यादवको समूहको जसपाको एउटा टिम छ, तर माधव नेपालहरूको टिमको त उहाँहरूको त पार्टी छैन। संसद पुनर्स्थापना भए लगत्तै केपी ओलीजीले उहाँहरूलाई त निलम्बन गरिदिनुहुन्छ अथवा कारबाही गरिदिनुहुन्छ। यो सांसदको सङ्ख्या कहाँबाट जुटाउनुहुन्छ र तपाईँहरू बहुमत? अब सांसद निलम्बन गर्ने चाहिँ कुराको तथ्य हुनु पर्यो, आधार हुनु पर्यो हैन। सांसदहरूमाथि कारबाही गर्नलाई तथ्य हुनु पर्यो, आधार हुनु पर्यो। अब उहाँले अहिले चाहिँ आधार लिन खोज्नु भएको विषय के छ भन्दाखेरि, एउटा आधार चाहिँ राष्ट्रपतिका चाहिँ निवेदन दियो भन्ने कुरा, दोस्रो आधार चाहिँ तपाईँको सर्वोच्च अदालतमा रिट निवेदन दियो भन्ने कुरा हो। यो दुईटा आधार भन्दा तेस्रो आधार त छैन हैन। अब यो दुईटा आधार चाहिँ तपाईँको दलको अनुशासन लागू हुन्छ कि हुँदैन यो दुईटा आधारको सन्दर्भमा भन्दाखेरि चाहिँ दुईटै आधारको सन्दर्भमा दलको चाहिँ तपाईँको व्हिप, दलको अनुशासन लागू हुँदैन। कसरी हुँदैन त भन्दाखेरि तपाईँ हेर्नुहोस्, दफा 5 को सन्दर्भमा, दफा 5 को प्रयोग सन्दर्भमा दलको लागि मात्रै होइन, त्यो सांसदहरूको लागि पनि हो। त्यो चाहिँ सांसदहरूले स्वविवेकले मेजोरिटी पुर्याउन सक्छौ भने मेजोरिटी पुर्याएर सरकार गठन गर, तर संसद विघटन नगर भनेर चाहिँ, संसद विघटन नगर भन्ने एसेन्समा लास्ट अप्सन चाहिँ सांसदहरूलाई ओपन गरिदिएको त्यो ओपन छ, त्यो सबैलाई अधिकार प्रयोग गर्न पाउँछ। एकै सेकेन्ड रोक्नु, किन त भन्दाखेरि एकै सेकेन्ड तपाईँको कुराले माओवादीकै कोही सांसदले चाहिँ म प्रधानमन्त्री केपी ओलीलाई मद्दत गर्छु भन्ने पनि पाउँछ व्हिप लाग्दैन चाहिँ। किन लाग्दैन त भन्दाखेरि चाहिँ तपाईँको दल सम्बन्धी एक अनुसारको सरकारको सन्दर्भमा व्हिप लाग्छ, मेजोरिटीको गभर्मेन्ट हो व्हिप लाग्छ, दलको आधारमा हो। दुई सम्बन्धी पनि के हो त भन्दाखेरि 2 भन्दा बढी दलहरू मिलेर चाहिँ बनाउने भनेर भनेको छ, त्यहाँ पनि दलको व्हिप लाग्छ।
3मा पनि के हो त सबभन्दा लार्जेस्ट दलको चाहिँ प्रमुखले चाहिँ अथवा दल नेताले चाहिँ सरकार बनाउने भनेर भन्छ, 3मा पनि व्हिप लाग्छ। तर 3 सम्मको सरकार विफल भइसकेपछि चाहिँ अनि चाहिँ के त भन्दाखेरि अब कुनै सांसदले चाहिँ मेजोरिटी जुटाउन सक्छौ भने जुटाऊ भनेर 5 चाहिँ ओपन गरिदिएको हो। दलको व्हिपको आधारमा होइन, दलको व्हिपको आधारको च्याप्टर त सकिसक्यो, 3 सम्म त सकिसक्यो। तर त्यसो गर्दाखेरि सांसदहरू चोरिने खतरा बढी भयो नि। अब हो, त्यो पनि रिस्की मोलेर ओपन गरिदिएको छ। किन ओपन गरिएको छ त भन्दाखेरि चाहिँ संसद विघटन गर्न हुन्न, लास्ट अवसरसम्म पनि के त भन्दाखेरि विकल्प सरकार दिने अन्तिम अवसरको रूपमा भए पनि त्यो राख्नुपर्छ। तर सांसदहरूलाई सो विवेकले राख्नुपर्छ भनेर राखेको क्लज हो, त्यो चाहिँ राखेको क्लज हो। तर यही कारणले तपाईँहरू र नेपाली कङ्ग्रेसलाई अहिले यो 2 दिन 3 दिन यता लागेको आरोप चाहिँ एमालेको सांसदहरू चोरेर फकाएर मनाएर ल्याएको भनेर लागिरह्यो नि त आरोप। होइन, यो सांसदहरूलाई चोरेर फकाउने यताउता भन्ने कुरा नै यो अवमूल्यन गर्ने शब्द हो होइन। यस्तो प्रकारको अवमूल्यन गरिनु हुँदैन। सार्वभौम अधिकार सम्पन्न संसदको चाहिँ विधायकहरू हुन् होइन, जनप्रतिनिधिहरू हो। जनप्रतिनिधिहरूको सन्दर्भमा होला सोच्ने विचार गर्ने तौर तरिकाहरूको सन्दर्भमा कसैका सोचाइहरूमा तलमाथि हुन सक्ला, कमोबेसी हुन सक्ला, मान्छेका सोचहरू विचारहरू हुन्, अप डाउन हुन सक्ला। तर चाहिँ तपाईँको चाहिँ नन पोलिटिकल ढङ्गले चाहिँ तपाईँको फकाएको कुरा, नन पोलिटिकल ढङ्गले चोरेको कुरा होइन, नन पोलिटिकल ढङ्गले यस्ता खालका टर्मिनोलोजीहरू चाहिँ प्रयोग गर्नु उचित हुँदैन भन्ने लाग्छ। यसको पछाडिको मनसाय चाहिँ नेकपा एमालेलाई जसरी भए पनि विभाजन गराउने भन्ने तपाईँहरूको ग्रान्ड डिजाइनले चाहिँ काम गर्यो भन्ने आरोप पनि गम्भीर छ। अब त्यो त कसैको पार्टीको विभाजन हुन्छ र हुँदैन, के हुन्छ र कसो हुन्छ भन्ने कुरा त्यो पार्टीमा अन्तर्निहित विचारमा अन्तर्निहित रहने कुरा हो, त्यसको कार्यदिशामा अन्तर्निहित रहने कुरा हो, त्यसका नीतिहरूमा अन्तर्निहित रहने कुरा हो होइन। र त्यो अरूमा अन्तर्निहित रहने विषय होइन होइन, अरूमा अन्तर्निहित रहने विषय होइन हो। कहिलेकाहीँ अरूमा पनि अन्तर्निहित हुँदो रहेछ। तपाईँको सर्वोच्च अदालतले नेकपा एमाले र नेकपा माओवादी फुटाइदियो होइन। यस्तो खालको अपवादको रूपमा यस्ता खालका परिघटनाहरू त देखियो चाहिँ। तर जनरली रूपले दलहरू जुट्ने र फुट्ने र विभाजन हुने र नहुने, कुन दलमा प्रवेश हुने, कुन दलबाट आउट हुने, के हुने भन्ने कुरा त त्यही दलको चाहिँ तपाईँको विचार, त्यही दलभित्र रहेका व्यक्तिहरूको विचार, चिन्तन, दृष्टिकोणहरूमा अन्तर्निहित रहने विषय हो, अरूमाथि चाहिँ अन्तर्निहित रहने विषय होइन चाहिँ। अदालतबाटै नेकपा माओवादी र नेकपा एमाले टुट्यो फुट्यो भनेर यसको बदला चाहिँ प्रचण्डजीले अहिले माधव नेपालहरूलाई प्रयोग गरेर केपी ओलीमाथि प्रहार गरिराख्नु भएको छ भन्ने चर्चा चाहिँ, आरोप चाहिँ कति सत्य? अब यो कसैले कसैलाई प्रयोग गर्ने विषय पनि होइन, यो पोलिटिक्समा कसैले कसैलाई प्रयोग गर्ने विषय पनि होइन। आफ्नो आफ्नो विचार र आस्थाको आधारमा लाग्ने कुरा हो र यो प्रयोग गर्ने भन्ने कुरा पनि एक प्रकारले यो पोलिटिकल सिस्टममा यो प्रकारको चाहिँ प्रक्रियामा यो प्रयोग गर्ने शब्दावली पनि नन पोलिटिकल शब्दावली हो। त्यो दिशातर्फ पनि नजानलाई म आग्रह गर्छु भन्ने त तपाईँहरूको पक्कै पनि चाहना थियो होला नि त, किनभने हामी यसरी फुट्नु परिसकेपछि हामी त सिङ्गो कम्युनिस्ट आन्दोलन एकताबद्ध भएर, कम्युनिस्ट पार्टी एकताबद्ध भएर नेकपा बनाएर अगाडि बढिरहेको यात्रा हो, त्यो रूपले अगाडि बढिरहेको यात्रा हो। त्यही रूपले अगाडि बढ्नुपर्छ भनेर भनिरहेको अवस्थामा सर्वोच्च अदालतले अप्रत्याशित रूपले माग दाबी नै नगरेको कुराको बारेमा चाहिँ जुन ढङ्गले फैसला गर्यो, त्यो फैसलाले गर्दाखेरि दल विभाजन भएको अवस्था छ होइन। दल विभाजनको एउटा प्रकारको पीडाबाट गुज्रिरहेको अवस्था छ होइन। त्यो अवस्थामा कम्युनिस्टहरू अझ एकीकरण हुनुपर्छ, एकताबद्ध हुनुपर्छ भनेर भनिरहेको बेलामा चाहिँ कोही फुट्ने र नफुट्ने कुराको बारेमा हामीले चाहेर विचार गरेर भनेर चाहिँ फुट्ने र नफुट्ने विषय हो र भने मतलब त तपाईँहरू अहिले पनि केपी ओलीसँग मिल्न तयार हुनुहुन्छ? अब यसमा चाहिँ उहाँले जुन प्रकारका विचारहरू लिनुभएको छ, जुन प्रकारका सोचहरू लिनुभएको छ, जसरी चाहिँ तपाईँको षड्यन्त्रमूलक ढङ्गले चाहिँ पार्टी विभाजन गर्नुभएको छ, घुमाउरो ढङ्गले षड्यन्त्रमूलक ढङ्गले पार्टी विभाजन गर्नुभएको छ, यी सबै हरकतहरू, यी सबै प्रक्रियाहरूले उहाँको ट्र्याक चाहिँ कता गइरहनु भएको छ त भन्दाखेरि कम्युनिस्ट मात्रै होइन, सामान्य लोकतान्त्रिक विधि र पद्धति भन्दा नि उहाँ बाहिर गइरहनु भएको छ। अहिलेको परिस्थितिमा हेर्ने हो भने, अहिलेको ट्र्याक हेर्ने हो भने तपाईँको चाहिँ कम्युनिस्टहरूको समाजवादी खालको ट्र्याक एउटा ट्र्याक हो होइन। जेनरली रूपले पुँजीवादीहरूको लोकतान्त्रिक बाटो एउटा ट्र्याक हो। तेस्रो ट्र्याक भनेको चाहिँ तपाईँको घोर निरङ्कुशता र फाँसीवादी खालको ट्र्याक हो। यो 3टा ट्र्याक हो। 3टा ट्र्याक मध्येमा ओलीजी चाहिँ तपाईँको सामान्य पुँजीवादी लोकतान्त्रिक मूल्य मान्यताको ट्र्याक अनुसार पनि गइरहनु भएको छैन।
उहाँ गइरहनु भएको छ, गोर फाँसीवादी दिशामा गइरहनु भएको छ। त्यहाँ समाजवादी बाटो त कता हो कोसौँ टाढा भइसक्यो। त्यसो भएको हुनाले वैचारिक रूपले त्यहाँ पुगेको हुनाले सामाजिक फाँसीवादी दिशातर्फ गइरहनु भएको हुनाले चाहिँ त्यो विचारमा पुनरावलोकन नहुँदासम्म, त्यो विचारमा परिवर्तन नहुँदासम्म चाहिँ एकताको परिकल्पना गर्न त सकिँदैन। किन हामीले त विचारमा हेर्ने कुरा हो हैन, विचारमा हेर्ने कुरा हो। उहाँ चाहिँ कम्युनिस्ट हुनु भएन सामान्य पुँजीवादी लोकतान्त्रिक शक्तिसम्म पनि उहाँ रहनु भएन। उहाँको सोच र विचारले चाहिँ कहाँ पुग्यो त भन्दाखेरि नाम चाहिँ समाजवादी, नाम चाहिँ कम्युनिस्ट, तर बाटो चाहिँ फाँसीवादको बाटो लियो। त्यसकारणले हामी त्यस्तो खालको चाहिँ ट्रेन्डलाई के भन्छौँ भन्दाखेरि सामाजिक फाँसीवाद भनेर भन्छौँ। अहिलेको संसदको विघटनमा पनि त्यही तत्त्वले हो, त्यही ट्रेन्डले काम गर्यो। उक्साड चाहिँ बढ्ता कसले गर्यो उहाँलाई? अब कसले उक्साड गर्यो त्यो उहाँले आफैले बताउने कुरा हो। परिणाममा घटनाक्रममा हेर्दाखेरि त उहाँबाटै भइरहेको छ। सबै कुराहरू चाहिँ तपाईँको संसद विघटन गर्ने कुरादेखि लिएर संविधान मिच्ने कुरादेखि लिएर संविधान उल्लङ्घन गर्ने कुरादेखि लिएर संविधानलाई सिद्ध्याउने र उल्टाउँदै लैजाने कुरादेखि लिएर सबै प्रक्रियाहरू त उहाँबाटै भइरहेको छ। भनेपछि चाहिँ माधव नेपालहरूलाई तपाईँहरूले फकाएर चोरेर अथवा भ्रम पारेर ल्याएको भन्ने आरोप चाहिँ नि तपाईँ यो खण्डन गर्नुहुन्छ होइन? यसमा कुनै सत्यता छैन। यो नन पोलिटिकल खालको कुराको पछाडि लाग्नुको कुनै अर्थ र औचित्य हुँदैन। एउटा कडी चाहिँ के पर्यो भने राष्ट्रिय सभाको उम्मेदवार तपाईँहरू काङ्ग्रेस माधव नेपालहरू मिलेर चाहिँ नि खिमलाल देवकोटालाई उम्मेदवार बनाउनु भयो। नेकपा एमाले चाहिँ रामबहादुर थापा बादललाई उम्मेदवार बनायो। यो कडी चाहिँ के हो फेरि? होइन, यो त निर्वाचनमा तपाईँको राष्ट्रिय सभाको निर्वाचनमा एक आपसमा समझदारीको आधारमा सपोर्ट गर्न सक्छ हैन। आफ्नो दलको क्यान्डिडेट उठाउँदैन फल्नालाई सपोर्ट गर्छु ढिस्कानालाई सपोर्ट गर्छु भनेर भन्ने स्वतन्त्रता छ। यो सामान्य कुरा हो। यो निश्चित रूपले त्यो स्वतन्त्रता छ। त्यही स्वतन्त्रताको मान्यताको आधारमा चाहिँ तपाईँको चाहिँ स्वतन्त्र उम्मेदवार चाहिँ खिमलाल देवकोटा उठ्नुभयो हैन, र सबैको समझदारीको आधारमा उहाँ उठ्नुभयो, उहाँलाई सपोर्ट गर्ने कुरा भयो र उहाँले जित्नुभयो। बादलजी त्यस कारणले गर्दाखेरि यो त विचारको लाइनको लडाइँको कुरा हो हैन, यो भावनाको विषय होइन, विचारको लडाइँको कुरा। बादलजी हार्दाखेरि कति खुसी हुनुभयो? अब उहाँले जुन विचार लिनु भएको छ हैन, उहाँले पछिल्लो समयमा सामाजिक फाँसीवादको पिछलगु बन्ने बाटो जोड लिनु भएको छ हैन, त्यसले गर्दाखेरि चाहिँ उहाँले हार्नु स्वाभाविकै कुरा हो भन्ने लाग्छ। यही घटनालाई लिएर केपी ओलीजीले माधव नेपाललाई कारबाही गर्न सक्नुहुन्छ नि, अथवा माधव नेपाल पक्षधरका सांसदहरूलाई पनि? किनभने दलको त्यो त यस्तो हो, त्यो हिसाबले पार्टीभित्रको मामलाको बारेमा पार्टीभित्रको अल्पमत र बहुमतको पोजिसन के हो त्यो आधारमा कारबाही गर्ने हो। कारबाही गर्ने भनेको केन्द्रीय समितिले गर्ने हो। त्यो चाहिँ नि केन्द्रीय समितिले गर्ने हो। दलको उम्मेदवारलाई असहयोग गर्नुभयो नि। दलको उम्मेदवारलाई सहयोग गर्नलाई त तपाईँको उहाँहरू चाहिँ तपाईँको चाहिँ मेजोरिटीबाट निर्णय गर्नु पर्यो नि। एमालेको चाहिँ मेजोरिटीको बैठक बसेर निर्णय गर्नु पर्यो नि। संसदले तपाईँको सर्वोच्च अदालतले चाहिँ पुरानो दल पुनर्स्थापना गरिदिएको छ। पुरानो दल भनेको कहाँ हो त भन्दाखेरि चाहिँ 75 साल चाहिँ तपाईँको चाहिँ के अरे जेठ 2 गतेभन्दा अगाडिको चाहिँ अवस्थामा पुर्याइदिएको छ। अगाडिको चाहिँ दलको बैठकले मेजोरिटीले निर्णय गरेको हुनु पर्यो नि। दलको बैठकको निर्णय हुनलाई त यो बादलजीलाई अथवा पार्टीको आधिकारिक उम्मेदवारलाई असहयोग गरेको भनेर सांसदलाई कारबाही गर्न सक्नुहुन्न उहाँले? होइन, सांसदलाई चाहिँ तपाईँको चाहिँ संसदभित्रको मामला त होइन त, यो त पार्टीको मामला हो। पार्टीको मामला भए पनि त पार्टीको मामला हो। पार्टीको मामलाको बारेमा पार्टीको निर्णय हुनलाई क्यान्डिडेट हुनलाई पनि के हुनु पर्यो त? मेजोरिटीले निर्णय गर्नु पर्यो। उहाँले मेजोरिटीले निर्णय गर्नु भएको छैन क्यान्डिडेट हुनका लागि पनि चाहिँ हैन। दोस्रो कुरा चाहिँ तपाईँको उहाँलाई भोट हाल्ने भन्ने कुरा पनि तपाईँको के हुनु पर्यो त? मेजोरिटीले निर्णय गरेको हुनु पर्यो। पार्टीको मेजोरिटीले निर्णय नगरिकन चाहिँ तपाईँको चाहिँ दल सम्बन्धी ऐन हेर्नुहोस्, सबै दल सम्बन्धी ऐनमा सिसीको चाहिँ बहुमतको निर्णयको चाहिँ माग गरेको चाहिँ छ। आज यो अनि बहुमत कसको साथमा छ? एमाले तात्कालीन एमालेको के अरे 75 साल 2 गतेभन्दा अगाडिको बहुमत कसको साथमा छ? केपी ओलीले कारबाही गर्न सक्नुहुन्न त्यसैदेखि? निश्चित रूपले चाहिँ उहाँसँग मेजोरिटी नै छैन, अनि कसरी कारबाही गर्न सक्नुहुन्छ? अनि पछाडि जोडजाम गरेर चाहिँ तपाईँको चाहिँ पछाडि नाम चाहिँ एमाले लिने अनि मान्छे चाहिँ जोडजाम गरेर चाहिँ मेजोरिटी बनाएर हुन्छ। त्यो जोडजाम गरे पनि तपाईँहरुकै साथी त हो नि। जहाँबाट गरे पनि उहाँले चाहिँ जसरी जोडजाम गरेर गरिरहनु भएको छ
त्यसले त के अरे वैधानिक रूपले मेजोरिटी त के अरे मिट हुँदैन त चाहिँ। आज बादलजीहरूको समूह चाहिँ नि मन्त्री पनि रहनु भएन, सांसद तपाईँहरूले कारबाही गरि नै हाल्नुभयो। अब भोलि अब पार्टीको पनि तपाईँको के त भन्दाखेरि भोलि उहाँहरूले हामी माओवादीमै फर्किन्छौँ भन्नुभयो नि, तपाईँहरू रातो कार्पेट बिछाउनुहुन्छ कि बिछाउनु होइन? यो त विचारमा निर्भर रहने विषय हो भनेर भनिरहेको। संगठनात्मक प्रश्न चाहिँ तपाईँको विचारसँग रिलेटेड हुन्छ, निरपेक्ष संगठनात्मक विषयमा जोडिँदै मात्रै हुँदैन, विचारमा निहित रहन्छ। उहाँले सामाजिक फाँसीवादको पिछलको बनेको कुराको बारेमा आत्मलोचना गर्नु पऱ्यो नि त, आत्मसमीक्षा गर्नु पऱ्यो नि त। अब सामाजिक फाँसीवादको दिशामा होइन, होइन, लङ टर्मको हिसाबले कम्युनिस्ट आन्दोलनको पक्षमा समाजवादको पक्षमा हुनु पऱ्यो। तत्कालको हिसाबले कमसेकम अहिले पुँजीवादी लोकतन्त्र जो आएको छ त्यसलाई त सपोर्ट गर्नु पऱ्यो नि, त्यसको संविधानलाई त मान्नु पऱ्यो नि, होइन, त्यसको विधि प्रक्रियालाई त मान्नु पऱ्यो नि, त्यसको राज्यमा बस्ने, त्यसको शपथ ग्रहण गर्ने, अनि त्यसको चाहिँ विधि प्रक्रिया पनि सामान्य त्यसको विधि प्रक्रिया पनि फलो नगर्ने त हुनु भएन नि। आत्मलोचना गरेपछि पुग्यो होइन? यो त मतलब विचारको सन्दर्भमा त आत्मसमीक्षा गर्ने कुरा नै हो। मूल्याङ्कन त हिस्ट्रीमा त कयौँ मान्छेले गल्ती गर्छन्, गल्ती गर्यो भने आत्मसमीक्षा गर्ने, मूल्याङ्कन गर्ने, विचारमा चाहिँ धोइ पखाली गर्ने कुरा नै प्रमुख कुरा हो। त्यसबाट विचारमा कति चाहिँ उहाँले रूपान्तरित गर्न सक्नुहुन्छ त्यसैमा निर्भर रहने कुरा हो, पार्टी युनिटी हुने र नहुने भन्ने प्रश्न चाहिँ। माधव नेपालहरूको पार्टी चाहिँ अब तपाईँहरू त सँगै सहयात्रा गरिराख्नु भएको छ, उहाँहरूको अलग पार्टी कहिले बन्छ थाहा होला नि, भनिदिनुहोस् न हामीलाई। होइन, उहाँहरूको अलग पार्टी बन्छ बन्दैन के गर्नुहुन्छ त्यो उहाँहरूको कुरा हो, अहिले हामीले भन्ने विषय होइन। हिजो तपाईँहरूलेसँग गठबन्धन गर्दाखेरि होइन, हामीले 5 जनाको सिग्नेचर छ, माधव कुमार नेपाल वरिष्ठ नेता नेकपा एमाले भनेर छ, उहाँ त साधारण सदस्यबाट कारबाही भइसक्यो, यो त हुँदैन है माधवजी भन्नु पर्दैन तपाईँ? होइन होइन, यो त के हो त भन्दाखेरि मैले अघि नै भने नि, होइन, तात्कालीन एमाले पुनर्स्थापना गरिदिया, सर्वोच्च अदालतको म्यान्डेटले चाहिँ एमाले पुनर्स्थापना गरिदिया छ। एमाले एक मिनट सुन्नुहोस् है, एमाले पुनर्स्थापना भनेर भनेको चाहिँ लेख्न पाउनुहुन्छ, एमाले पुनर्स्थापना भनेर भनेको के हो त भन्दाखेरि चाहिँ जेठ 2 गतेभन्दा अगाडिको पोजिसनमा पुऱ्यायो। जेठ 2 गतेभन्दा अगाडिको चाहिँ पोजिसनलाई स्वीकार गर्ने कि नगर्ने भन्ने कुरा हो, होइन? जेठ 2 गतेभन्दा अगाडिको पोजिसनलाई स्वीकार गर्ने हो भने उहाँलाई त्यो अधिकार छ, होइन? अब जेठ 2 गते तपाईहरुको सल्लाहमा पो जेठ 2 गते भन्दा अगाडिको चाहिँ हिडिराख्नु भएको रहेछ। यो तर्क त माधव नेपाल जुन गरिराख्नु भएको छ तपाईले अहिले जो बोलेको होइन, त्यो त तपाईहरुले पो उहाँलाई काने खुसी गरिराख्नु भएको रहेछ। होइन, काने खुसी गरेछ छैन, के गरेछ कसो गरेछ भन्ने तर्फ हेर्ने विषय होइन, प्रश्न रियालिटी के हो भन्ने कुरा हेर्ने कुरा हो, तथ्य के हो भन्ने कुरा हेर्ने कुरा हो। माधव नेपाललाई ओक्साइराख्नु भएको छ तपाईहरु, होइन? एकातर्फ चाहिँ के अरे तपाईँको चाहिँ एमाले र माओवादी चाहिँ फुटाउनलाई चाहिँ षड्यन्त्र गर्ने, होइन, अदालतले चाहिँ के अरे पुरानो पार्टी पुनर्स्थापित गरिदियो। पुरानो पार्टी पुनर्स्थापित गरिदिएपछि त त्यो मान्यतालाई त फलो गर्नु पर्यो नि। एकातर्फ फुटाउन कसरत गर्ने, अर्कोतर्फ फुटाइसकेपछि त एमाले त पुनर्स्थापित भयो त। एमाले पुनर्स्थापित भइसकेपछि त एमाले भनेर भनेको नाम त चाहिँ संरचना सहितको होला नि, त्यो बेलाको केन्द्रीय समिति सहितको होला नि। केन्द्रीय समिति बेगरको एमाले त होइन होला, जेठ 2 को अवस्थामा पुग्दाखेरि केन्द्रीय समिति सहितको होला नि त। त्यो केन्द्रीय समितिको मान्यताको आधारमा हेर्नु पर्यो नि। अब अहिले जुन समानान्तर अभ्यास छ उहाँहरूको र माधव नेपालहरू त कारबाहीमा पनि परिसक्नु भएको छ। बाहिर चर्चा र केपी ओलीको पक्षलाई चाहिँ के लागेको छ भने माधव नेपाल र तपाईँहरूको पार्टी माओवादी अब यिनीहरू एकता गर्छन् र चुनावमा जान्छन् भनेर त्यस्तो तयारी गर्नुभएको छ? होइन, अब पार्टी एकताको सवालमा त हामीले जेनरली रूपले कम्युनिस्टहरूको बिचमा, क्रान्तिकारीहरूको बिचमा, देशभक्तहरूको बिचमा, सबै कम्युनिस्टहरूको बिचमा एकता हुनुपर्छ भनेर त भनिरहेकै छौँ, होइन? त्यो हिसाबले उहाँहरूसँग एकता हुन्छ कि हुँदैन भन्ने कुरा एउटा पाटो होला, तर अहिलेको सन्दर्भमा त अहिलेको सन्दर्भमा त उहाँहरू नेकपा एमालेमा हुनुहुन्छ, होइन? अझै अब नेकपा एमालेमा हुनुहुन्छ। अहिले उहाँहरूले चाहिँ तपाईँको चाहिँ त्यो पार्टी विभाजन भएको या चाहिँ अलग थलग पार्टी बनेको भन्ने कुराको पनि सार्वजनिक भएको छैन, होइन? त्यस्तो कुनै आधिकारिक रूपले कुनै केही भएको छैन, र पछिल्लो समयमा चाहिँ तपाईँको चाहिँ कोप्ट गरेर चाहिँ तपाईँ मान्छे विस्तार गरेर त्यतिकै चाहिँ सोरेर चाहिँ तपाईँको मेजोरिटी बनाउने कोसिस चाहिँ जो ओलीले गरिरहनु भएको छ, होइन? त्यो मेजोरिटी विधान सम्मत छैन, होइन? पार्टीको विधान सम्मत छैन, सर्वोच्च अदालतको फैसला सम्मत पनि छैन, होइन? त्यस कारणले गर्दाखेरि चाहिँ अब लोकतन्त्रलाई मान्नका लागि त पार्टीको विधान पनि मान्नुपर्ने होला। राजनीतिक दल सम्बन्धी ऐन 2073 चाहिँ जो जारी भएको छ त्यसलाई फलो गर्नुपर्ने होला, त्यसलाई मान्नुपर्ने होला। त्यसले मान्ने बेस भनेर भनेको चाहिँ केन्द्रीय समितिको मेजोरिटी भनेर भन्छ। जेसुकै मतभेदमा पनि, जेसुकै मतमा पनि चाहिँ केन्द्रीय समिति भनेर भन्छ, पार्टीको बहुमत, होइन?
पार्टीको बहुमत भनेर भन्छ। त्यो त फलो गर्नु भएको छैन त ओलीले त। मलाई अनि त्यो नै फलो नगरिकन चाहिँ तपाईँको चाहिँ अनि ओलीले जे भन्छ त्यसैको पछाडि कुद्ने कुरो त भएन नि। तर राजनीति त ओलीकै इसारामा आउला त्यस कारणले सत्ताको दुरुपयोग गरेर चाहिँ के गरियो त भन्दाखेरि सत्ताको दुरुपयोग गरेर संविधान मिच्ने काम गरियो, ऐनहरू मिच्ने काम गरियो, पार्टी विधानहरू मिच्ने काम गरियो, लोकतान्त्रिक विधि पद्धति मूल्याङ्कनहरू सबै मिच्ने काम, मूल्यहरू सबै मिच्ने काम गरिरहेको। अब कम्तीमा पनि तपाईँहरूले मङ्सिरसम्म कुर्नु पर्ने हो होइन? चुनाव त्यसमा हुन्छ, त्यसपछि नयाँ सरकार नयाँ संसद आउँछ। चुनाव मैले अघि नै भने चुनाव गर्नलाई गरेकै होइन, यो त संसद सिद्ध्याउनलाई, संसद विघटन गर्नलाई गरिएको एउटा देखावटी रूपमा गरिएको कुरा मात्रै हो, चुनाव गर्नलाई होइन। चुनाव हुनेवाला छैन होइन, तपाईँ रेकर्ड गरिराख्नुहोस्, हेरिराख्नुहोस्, चुनाव गर्नलाई गरेकै होइन चाहिँ। लानलाई कता हो त भन्दाखेरि संविधानका धारा दफा कसरी मिच्न सकिन्छ, संसद कसरी भङ्ग गर्न सकिन्छ, कसरी संविधानका धारा दफा मिच्न सकिन्छ, यो कोणबाट चाहिँ यो सुरु भएको चाहिँ छ। यो सुरु भएको छ र यसको सेट एन्ड सिक्वेन्स भनेको कहाँ हो त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ यही प्रक्रिया अनुसार अगाडि बढ्यो भने सङ्कटकाल लागू गर्ने, राष्ट्रपति शासन लागू गर्ने होइन, संविधान डिजल्भ गर्दै लैजाने, धर्मनिरपेक्ष लगायतका मुद्दाहरूको बारेमा या त चुनाव हुने भयो भने जन्मसङ्ग्रहमा हालिदिने चाहिँ होइन, कोर्सतितातर्फ हो। यो संविधानलाई जीवित गर्ने र यो संविधानलाई क्रियाशील गराउने दिशातर्फ, यो संविधान अनुसारका राज्यका संरचनाहरू बनाउने दिशातर्फको कोर्स होइन। यदि अदालतले सदर गरिदियो भनेदेखि त फेरि मान्नु पर्यो नि त होइन? अब मलाई लाग्छ अदालतले चाहिँ फैसला गर्ने सन्दर्भमा संविधानै नटिक्ने हो भने त त्यो अलगै कुरा हो, संविधानमा टिक्ने हो भने पुनर्स्थापना गर्नुको विकल्प छैन भन्ने लाग्छ। तपाईँ एउटा पार्टीको दलको प्रमुख सचेतक पनि हुनुहुन्छ, सभामुखजीले यो हप्ताभरि छलफल गरेको हामीले देख्यौँ, कानुनविदहरूसँग, पूर्व सभामुखहरूसँग, सुभाष नेमाङ जानु भएन त्यसमा, बाँकी अरूसँग। मसँग विशेष अधिकार छ, जनताले दिएको म्यान्डेट छ, त्यसको प्रयोग गरेर म एउटा असाधारण निर्णय लिन्छु भनिराख्नु भएको छ। के सल्लाह दिनुभएको छ तपाईँहरू सभामुखलाई? होइन, त्यो त सभामुखले के गर्ने कसो गर्ने भन्ने कुरा सभामुखको विचारको कुरा हो, उहाँको सो निर्णयको कुरा हो। अब निश्चित रूपले चाहिँ तपाईँको अब अहिलेको परिस्थितिमा के हो त भन्दाखेरि पहिलो कुरा त तपाईँको अब संविधान मिचेको अवस्थामा राज्यले, कार्यपालिकाले संविधान मिच्यो भने तपाईँको न्यायपालिकाले करेक्सन गर्न कोसिस गर्ने हो होइन। न्यायपालिकाले पनि संविधान मिच्यो भने सबैभन्दा अन्तिम अङ्ग भनेको जनताको प्रतिनिधि संस्थाको रूपमा रहेको प्रतिनिधि सभाले त्यसलाई करेक्सन गर्न कोसिस गर्ने हो। त्यस कारणले गर्दाखेरि अन्तिम करेक्सन गर्ने भनेको चाहिँ सभामुखले हाउस कल गर्न सक्नुहुन्छ होइन? करेक्सन गर्ने भनेको सदनले करेक्सन गर्ने हो, सदनलाई त बोलाउनु पर्यो हो, त्यही त सदनले करेक्सन गर्ने कुरा हो। त्यसो भएको हुनाले मैले अघि नै भने कार्यपालिकाले गरेको कार्यपालिकाको निर्णय चाहिँ तपाईँको चाहिँ उल्लङ्घन गरे खण्डमा चाहिँ कार्यपालिकाले चाहिँ संविधान उल्लङ्घन गरे खण्डमा न्यायपालिकाले करेक्सन गर्ने कुरा हो। न्यायपालिकाले पनि उल्लङ्घन गरेको खण्डमा सार्वभौम अधिकार सम्पन्न जनताको प्रतिनिधिको संस्थाको रूपमा प्रतिनिधि सभा रहेको हुन्छ होइन, संसद रहेको हुन्छ, त्यसले करेक्सन गर्ने हो। सडक संसद हुन्छ त्यो त। त्यसपछि चौथो के हो त भन्दा सडकको हो चाहिँ होइन, चौथो चाहिँ सडक सभामुखलाई संसद कल गर्ने अधिकार यो संविधानमा कहीँ छ र यो नियममा होइन? यो चाहिँ तपाईँको यो चाहिँ दलहरूको आपसी सहमतिको आधारमा सृजना हुने अधिकार हो, त्यो राजनीतिक निर्णय हो, राजनीतिक निर्णयको आधारमा सृजना हुने, यो भने विद्रोहको भाषा होइन। त्यस कारणले गर्दाखेरि 63 सालको चाहिँ तपाईँको चाहिँ 47 सालको संविधानमा चाहिँ तपाईँको चाहिँ विघटन भइसकेको संसद चाहिँ तपाईँको राजनीतिक दलहरूले पुनर्स्थापना गर्ने खालको अधिकार थियो। भनेको मतलब राजनीतिक दलहरूको आपसमा सहमति भयो भने तपाईँको संसद पुनर्स्थापना पनि हुँदो रहेछ। आपसमा सहमति भयो भने 200 चाहिँ के अरे 5 जनाको सट्टामा चाहिँ तपाईँको चाहिँ के अरे सङ्ख्या पनि बढाउन सक्दो रहेछ, जे पनि गर्न सक्दो रहेछ त होइन। आपसमा सहमति भयो भने घोषणा पनि जारी गर्न सक्दो रहेछ, सदनबाट घोषणा पनि जारी गर्न सक्दो रहेछ। आपसमा सहमति भयो तपाईँको चाहिँ संविधानै नयाँ संविधानमा जाने भनेर निर्णय पनि गरेको छ, संविधान सभामा जाने भनेर निर्णय गरेको छ भनेपछि यो त्यसकारणले अदालतले प्रधानमन्त्रीले गरेको निर्णयलाई सदर गरिदियो भनेदेखि राजनीतिक दलहरू भनेको विपक्षीहरूको गठबन्धनले एउटा राजनीतिक दलहरूको बिचमा आपसी सहमतिको आधारमा तपाईँको चाहिँ राजनीतिक दलहरूले निर्णय गर्न सक्छ। यसलाई सोझो भाषामा भनौँ मैले सडक संसद बोलाइनेछ त्यति बेला होइन। अब सडक संसद भन्नुहोस् या चाहिँ के भन्नुहोस्, मतलब तपाईँको 63 सालमा के भएको थियो
तपाईँ हेर्नुहोस् न, त्यसमा त ठुलो जनआन्दोलन भएको थियो हैन? तपाईहरु अरु सबै मिलेर भएको थियो, आन्दोलन भएको थियो, जनयुद्ध भएको थियो, सबै प्रकारको ताकत थियो नि त। सबै प्रकारको आन्दोलनको जगमा चाहिँ के हो त भन्दाखेरि चाहिँ राजनीतिक दलहरूले निर्णय गरे। आज त्यो अहिले यदि कोभिड नहुँदो हो त चाहिँ तपाईँ सडक तात्नेवाला थियो, हजारौँ लाखौँ मान्छे सडकमा उत्रनेवाला थियो। यो त कु हो नि चाहिँ, यो त 17 साल पछिको चाहिँ 59 साल पछिको अर्को कु हो नि। यो अस्ति पुस 5 गतेको चाहिँ पछाडिको अर्को कु हो नि। यो संसद विघटन त यो कुको विरुद्धमा हजारौँ लाखौँ मान्छे उत्रनेवाला थियो। कोभिड-19 चाहिँ महामारीको अवस्था छ, लकडाउनको अवस्था छ, त्यसले गर्दाखेरि नै जनताको स्वास्थ्य संवेदनशीलतालाई ध्यानमा राखेर चाहिँ मान्छे सडकमा उत्रेको छैन हैन। त्यस कारणले गर्दाखेरि चाहिँ यो त यसबाट त नाजायज फाइदा उठाएको हो नि सरकारले चाहिँ। तपाईहरु चाहिँ राजनीतिक आन्दोलन पनि गर्छौं भनेर, कानुनी मात्र हैन राजनीतिक लडाई पनि लड्छौं भनेर, त्यो निश्चित रूपले राजनीतिक लडाई कोभिड त सधैँ त नरहन सक्छ हैन। हुन सक्छ सडक आन्दोलन पनि हुन सक्छ, सबै प्रकारको आन्दोलनहरू हुन सक्छ चाहिँ हैन। यही बिचमा पनि त्यस कारणले गर्दाखेरि चाहिँ यो त तपाईँ संविधान उल्लङ्घन गर्ने, डेमोक्रेसीलाई सिद्ध्याउने, गणतन्त्रलाई सिद्ध्याउने, धर्मनिरपेक्ष राज्यलाई सिद्ध्याउने, संघीयतालाई सिद्ध्याउने, समानुपाती समावेशीलाई सिद्ध्याएर चाहिँ तपाईँ पुरानै फाँसीवादी दिशामा जान थाल्यो भने त फेरि अर्को आन्दोलनको चाहिँ आँधीबेरी उठ्न अनिवार्य शर्त हो नि। राष्ट्रपति शासनको पनि चर्चा चलिरहेको देख्छु। यो त अहिले त एक प्रकारले राष्ट्रपति शासन अध्यादेश मार्फत देश चलाउने भनेको त एक प्रकारको राष्ट्रपति शासन त हो त। सङ्कटकाल लागू गर्ने, स्वास्थ्य सङ्कटकाल लागू गर्ने, जनतालाई सडकमा उत्रन नदिने हैन, कुनै पनि गतिविधि गर्न नदिने, अनि चाहिँ अध्यादेश मार्फत सबै शासन गर्ने, यो त एक प्रकारको राष्ट्रपति शासनै हो नि। यो त केपी ओलीले नै गराएको निर्वाचन तपाईँहरूलाई स्वीकार्य हुन्छ कि हुँदैन? होइन, पहिलो कुरा त निर्वाचन चाहिँ गर्नलाई यो प्रायोजन गरिएकै होइन, यो कुरा क्लियर चाहिँ बुझ्नुहोस्। दोस्रो कुरा निर्वाचन भनेर भनेको के हो त भन्दाखेरि 59 सालमा यदि गर्ने भयो भने 59 सालमा तात्कालीन ज्ञानेन्द्रले गरेको जस्तो निर्वाचन हो। त्यो निर्वाचनको कुनै भ्यालिडिटी हुँदैन। जसरी त्यो बेलामा भ्यालिड भएन हैन, बदर भयो, त्यस्तै गरिकन कुनै भ्यालिडिटी हुँदैन चाहिँ। त्यति बेला तत्कालीन राजा ज्ञानेन्द्रले गराएको निर्वाचन र केपी ओलीले अहिले गराउने निर्वाचन एउटै हो? एउटै हुन्छ, एकै प्रकारको हुन्छ। त्यो चाहिँ तपाईँको चाहिँ जनताको अभिमतको आधारमा होइन, गैर संवैधानिक रूपले असंवैधानिक रूपले गर्ने कदम हो चाहिँ। निर्वाचन जस्तो विषय संविधान सम्मत हुनु पर्दैन, निर्वाचन जस्तो विषय कानुन सम्मत हुनु पर्दैन, निर्वाचन जस्तो विषय जनताको जनमतको आधारमा हुनु पर्दैन, जनताको म्यान्डेटको आधारमा हुनु पर्दैन। जनताको म्यान्डेट लिने 5 वर्षको लागि भनेर जनताको म्यान्डेट लिने, 5 वर्षको लागि भनेर जनताको म्यान्डेट लिने, संविधानको व्यवस्था 5 वर्षको चाहिँ आवधिक प्रकारको निर्वाचनको भनेर संविधानको व्यवस्था गर्ने, अनि संविधानमै नभएको कुराको बारेमा जतिखेर जसलाई जे मन लाग्छ त्यही गर्दै हिँड्ने कुराले जनताले स्वीकार गर्छ। अन्त्यमा मलाई बताइदिनुहोस्, बाहिर चर्चा खुब चलिरहेको हुनाले सोधेको यो प्रश्न चाहिँ खिलराज प्रकरण पुनः दोहोरिन आँट्यो है नेपालमा भनेर भन्दैछन्, त्यस्तो हो? अब हुन सक्छ, विभिन्न शक्ति केन्द्रहरूले विभिन्न ढङ्गले षड्यन्त्रहरू तिक्रमहरू गर्न सक्छ। किन राज्यको चाहिँ तपाईँको चाहिँ सिस्टमलाई ड्यामेज गराउने कुरा नै अहिलेको मूल स्पिरिट चाहिँ तपाईँको चाहिँ शक्ति केन्द्रहरू अथवा अहिले चाहिँ तपाईँको ओली राष्ट्रपतिको ओरिएन्टेसन भनेको के हो त भन्दाखेरि चाहिँ सिस्टमलाई ड्यामेज गर्ने, पहिलो नम्बरमा सिस्टमलाई ड्यामेज गर्ने, दलहरूलाई विभाजन गरिदिने, राज्यका अङ्कहरूलाई चाहिँ तपाईँको अस्थिरता र अराजकतामा लैजाने, लिक्विडेसनमा लैजाने हैन, संसद लगायतका सबै अङ्गहरूलाई लिक्विडेसनमा लैजाने चाहिँ हैन। र त्यसो गर्दै लैजानका लागि चाहिँ तपाईँको चाहिँ दलहरूलाई चाहिँ एक प्रकारले विस्थापन गर्न जरुरी हुन्छ। दलहरूलाई विस्थापन गर्नलाई के गर्नुपर्छ त भन्दा निर्दलीय मान्छे खोज्नुपर्ने हुन्छ, निर्दलीय मान्छे ल्याउनु पनि सक्छ। यसले चाहिँ के गराउँछ त भन्दाखेरि चाहिँ राज्य झन्झन कमजोर पार्दै पार्दै दलहरू पनि कमजोर पार्ने, राज्यलाई पनि कमजोर पार्ने, दलहरूलाई कमजोर पार्ने, राज्यलाई कमजोर पार्ने, संविधान सिद्ध्याउने, संसद सिद्ध्याउने भनेको के हो त भन्दाखेरि प्रकारान्त रूपले राज्य विफल तुल्याउने हो। राज्य विफल तुल्याउने वेबाट गइसकेपछि चाहिँ अनि स्वाभाविक ढङ्गले के हुन्छ त भन्दाखेरि चाहिँ तपाईँको विदेशी शक्ति केन्द्रहरू चाहिँ आकर्षित हुन्छ। विदेशी शक्ति केन्द्रहरू आकर्षित हुन्छ र विदेशी शक्ति केन्द्रहरूले प्रवेश गर्न थाल्छ। जब विदेशी शक्ति केन्द्रहरूले प्रवेश गर्न थाल्छ त्यो बेलामा नेपालको राष्ट्रिय अस्मिता समाप्त हुनेवाला छ। त्यसैले यो कोर्स भनेको ओलीजीको यो कोर्स भनेको राष्ट्रिय अस्मितालाई समाप्त गर्ने लेन्डुप दोर्जेको कोर्स हो। सेकेन्ड लेन्डुप दोर्जे बन्ने रफ्तारमा उहाँ हुनुहुन्छ, त्यही मार्गचित्रमा हुनुहुन्छ। त्यसैले यो कोर्स लगातार रूपले गयो भने नेपाल सिद्धिने कोर्समा पुग्ने हो चाहिँ, नेपाल समाप्त हुने कोर्समा पुग्ने हो, घोर राष्ट्रघातको कोर्समा पुग्ने हो। त्यसो भएको हुनाले चाहिँ हामीले गम्भीरतापूर्वक भनिरहेका चाहिँ छौँ, विचारमा मतभेद हुन सक्छ। यो अहिलेको लोकतान्त्रिक पद्धतिको बारेमा, संविधानको बारेमा मतभेद हुन सक्छ। मतभेदै भएछ भने पनि
त्यसलाई चाहिँ विधिवत ढङ्गले संशोधन गरौँला, परिमार्जन गरौँला, सहमति गरौँ, सहमति खोजेर परिमार्जन गरौँ, संशोधन गरौँ चाहिँ कहाँ कहाँ विमति हुन्छ, कहाँ कहाँ सहमति जुटाउन सकिन्छ त्यो गरौँ। तर राज्यलाई विफल तुल्याउने काम गरिनु हुँदैन चाहिँ। संविधानलाई विफल तुल्याउने, संविधानलाई सिद्ध्याउने, राज्यको संरचनालाई सिद्ध्याउने, दललाई सिद्ध्याउने, संसदलाई सिद्ध्याउने, राज्यको सबै अङ्गलाई चाहिँ सिद्ध्याउने वेबबाट चाहिँ विध्वंसकारी बाटोबाट लाग्न पाइँदैन। त्यसले नेपाल सिद्ध्याउने दिशामा जान्छ भनेर चाहिँ हामी बारम्बार रिक्वेस्ट गर्नुको तात्पर्य नै त्यही हो। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। आदरणीय दर्शकबिन, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेता प्रमुख सचेतक देव गुरुङसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।